पूर्णमदः पूर्णमिदम् पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणम् सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। 37 श्लोकमा छौं हामी। तस्मै भवान् हयशिरस्तनुवं हि बिभ्रद् वेदद्रुहावति बलौ मधुकैटभाख्यौ हत्वा नयच्छ्रुतिगणां स्तुरजस्तमश्च सत्वं तव प्रियतमां तनुमामनन्ति। इत्थं नृतिर्यग्रिषिदेवझसावतारैर् लोकान् विभावयसि हंसि जगत् प्रतीपान्। धर्मं महापुरुषपासि युगानुवृत्तम् छन्नः कलौ यदभवस त्रियुगोऽथ सत्वम्। तो प्रहलाद स्तुति गर्दै भगवान नृसिंहका चरणारविन्दमा प्रणामपूर्वक आफ्ना अभिव्यक्ति स्तुतिको रूपमा प्रकट गर्दै यो 37वां कारिका प्रारम्भ गर्दछन्। यसभन्दा पहिला त भगवानबाट यो सृष्टि कसरी रचित हुन्छ, सारा जीवहरूका वासनाले परमात्माका अन्तःकरणमा पनि विक्षेप अर्थात् सृष्टि गर्न प्रेरणा गर्दछ। सारा जीवहरूका वासनालाई उपभोग गराइदिनको लागि पुण्यात्माहरूका पुण्यपरक वासनाहरू र तमगुणी व्यक्तिहरूका तमगुणपरक जो वासनाहरू छन् ती सारा वासनाहरूलाई भोगाइदिनको लागि वासनामय भगवानका नाभिबाट कमल उत्पन्न हुन्छ। सारा वासनाको पुञ्ज स्वरूप कमल केशरमा भगवान ब्रह्माजीको उत्पत्ति हुन्छ। भगवानसँग स्तुति र प्रार्थना गर्दै ब्रह्माजीले हे भगवान सृष्टि रचना गर्न चाहन्छु, परन्तु सृष्टि रचना गरिसकेपछि म सृष्टिकर्ता हुँ, रचयिता हुँ भन्ने यस प्रकारको पर्दा मेरा अन्तःकरणमा नआओस्। यो ठुलो कुरा हो, महत्त्वपूर्ण विषय हो। यावत जीवहरूलाई कर्म गर्ने अधिकार छ, अभिमान गर्ने माने अधिकार छैन। कर्म गर्ने अधिकार छ, कर्म गर्नुपर्छ। गरेका प्रत्येक कर्ममा अभिमान गर्ने, दम्भ प्रकट गर्ने अधिकार छैन। यदि त्यो गर्यो भने श्रुति विरुद्ध हुन्छन् ती कर्महरू। कर्मको प्रभावले 84 लाख योनि यन्त्रमा भ्रमण गर्नुपर्दछ।
84 लाख योनि यन्त्रमा के को प्रभावले भ्रमण गर्नु पर्दछ भन्ने जिज्ञासा पनि आउनु पर्दछ। कर्मको प्रभावले नै कर्मभिर भ्राम्यमाणस्य देवत्रियं निर्योनिषु, कर्मको प्रभावले नै अनन्त शरीरको यात्रा, अनन्त लोकको यात्रा जीवात्माले गर्नुपर्दछ। त्यसैले बन्धनकारक र भ्रमण गर्ने कर्म नगरून्, जीवहरूले तर्ने खाले कर्म गरून् भन्ने आशय अर्थात् शास्त्रको प्रेरणा हो। वासनामय भगवान ब्रह्माजीले सारा जीवहरूलाई रचना त गरौँ, परन्तु यो कर्तृत्वाभिमान ममा नआओस्, हजुरलाई नभुलौँ, मेरो अधिनायक नारायण हुनुहुन्छ अर्थात् परमात्मा हुनुहुन्छ भन्ने भाव विस्मृत नहोस्। कहिलेकाहीँ कर्म गर्दै जाँदा भगवानलाई भुल्न पनि सकिन्छ, आत्मतत्त्वलाई भुल्न सकिन्छ। जति कर्म गरे तापनि चैतन्य परमात्मालाई भुलिएन भने गरिएका कर्म बन्धायमान हुँदैनन् भन्ने यो दृष्टान्त। ब्रह्माजीले त कर्तृत्वाभिमान मेरा अन्तःकरणमा नआओस् भनेर भन्नुभयो भने हामी सामान्य जीव हौँ, सामान्य जीवहरूले त अझै विचार गर्नुपर्दछ। कर्म विशेष प्रकारको बन्धन हो र कर्म त्यो बन्धनदेखि विमोचित गरिदिने विशेष प्रकारको एउटा सूत्र पनि हो। यदि फलासी बन्दै अर्थात् लोकान्तर अन्तर्गत रहेका वस्तु पदार्थहरू उपभोग गर्ने इच्छा र आकांक्षा राखेर कर्म गर्दै गयो भने ती सारा कर्महरू बन्धनकारक हुन्छन्। नारायणायेति समर्पये तत् गरेका कर्म प्रभुका चरणारविन्दमा समर्पण हुने गरी कर्म गरियो भने ती कर्महरूले चित्त शुद्धि गराइदिन्छन् र प्रभु प्रीति, प्रभु प्रेम हृदयमा जागृति हुन्छ। त्यसैले कर्ममा ठुलो भेद भएकोले विचारपूर्वक कर्म गर्नु। एउटै चापी हो, त्यो चापीलाई यदि दायाँपट्टि घुमायो भने खुल्छ, बायाँपट्टि घुमाइदियो भने त्यो चापी बन्द हुन्छ, ताला बन्द हुन्छ। त्यस्तै शुद्ध सत्वगुणी प्रभु प्रीत्यर्थ कर्म प्रारम्भ गरियो भने ती कर्म सुखका हेतु हुन्छन्, बन्धनदेखि विमोचित गराइदिने मार्ग प्रशस्त गरिदिन्छन्। यदि विषय उपभोग गर्ने लालसा राखेर सेवा शुश्रूषा गर्न थाल्यौँ, प्रभुको भजन भक्ति गर्न थाल्यौँ भने त्यो चाबी उल्टो घुम्छ, उल्टो घुमेको छँदो बन्द हुन्छ, अर्थात् मोक्षको मार्ग बन्द हुन्छ, संसारको मार्ग खुला हुन्छ। यही नै हो। ब्रह्माजीले आफूलाई बचाउनको लागि, कर्म गरेर पनि उत्रिनको लागि नारायणसँग वरदान माग्नुभयो र चतुश्लोकी भागवतमा बताए अनुसारको ज्ञान प्राप्त गरेर ज्ञानी बनेर वेदानुकूलित तिमीले सृष्टि गर्नुपर्दछ। वेद निषिद्ध चिन्तन गर्दै सृष्टि गर्ने तिम्रो अधिकार छैन, त्यो कर्मद्वारा तिमी पनि बाँधिन सक्छौ भन्ने सङ्केत गर्नुभएको थियो। तदनुसार सृष्टि प्रारम्भ भएको प्रसङ्ग यी पूर्वकारिकाहरूले प्रस्तुत गरे। अब यो शैती सभा कारिकाले तस्मै भवान हयशिरस्तनुभं हि बिभ्रद। समय समयमा भगवानका कई प्रकारका अवतारहरू भए। अवतारहरू के को लागि हुन्छन् भन्दा जीवको कल्याण गर्नको लागि, संसारमा लुटपुटिएका, संसाराटवीमा भ्रमण गर्दा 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 अत्यन्त स्थगित भएका जीवहरूको कल्याणको लागि भगवानले अवतार धारण गर्नुहुन्छ। समय अनुसार एउटै अवतार हुँदैन। भगवान यसरी सगुणमा अवतरित नभइदिने हो भने संसारमा डुबुल्की मारिराखेका वा डुबिराखेका भक्तहरूको उद्धार र उपकार कसरी हुन्छ? उपकार हुन त त्यहाँ सम्भावना नै देखिँदैन।
चाहे धर्मको रक्षा गर्ने उद्देश्य होस्, पापीहरूलाई अन्त्य गर्ने उद्देश्य भए तापनि अन्त्यमा लक्ष्य भनेको त धर्मको रक्षा नै हो। धर्म के को लागि भन्दा जीवको रक्षा गर्नको लागि हो। धर्मद्वारा अनुप्राणित भएका जो जीवहरू छन् ती जीवहरूले नै आफ्नो लक्ष्यलाई सिद्धि गर्न सक्दछन्, नत्र सक्दैन। तो अब एक पटकको प्रसङ्ग हो यहाँ हयग्रीवा अवतार भगवानको प्रसङ्ग जोड्दै नाना प्रकारका अवतार मध्येमा यो हयग्रीवा अवतार पनि अत्यन्त सौम्य, शिष्ट र विशेष प्रकारको कार्य सम्पादनको लागि धारण गरिएको यो विग्रह हो, लिएको अवतार हो भगवान। हयशिरस तनुवम हयग्रीव मूर्तिलाई धारण गर्नुभएको परमात्माले। हुन त भगवान एक हो, एकम ब्रह्म, एक ब्रह्मदेखि अतिरिक्त संसारमा केही पनि छैन। तर धर्मको रक्षा र भक्तको रक्षा गर्नका लागि भगवान अनेक रूपको पनि हुन्छ। एकम ब्रह्म पनि व्याख्या छ, अनेक रूप रूपाय विष्णवे परभ विष्णवे, यो पनि यिनी पनि पंक्ति छन्। अनेक रूपमा प्रभुको प्रशस्ति गाउनुको मतलब के हो, कुन पक्षलाई लिएर हो भन्दा कार्य जगतलाई लिएर। जब सृष्टि हुन्छ, सृष्टि भइसकेपछि भगवानका पनि नाना प्रकारका अवतारहरू हुन्छन् भन्ने सन्दर्भलाई लिएको छ। जुन समयमा सृष्टिलाई समेटिन्छ, सृष्टिको अभाव हुन्छ, त्रिगुणात्मिका मायाको अभाव हुन्छ, त त्यस अवस्थामा एक ब्रह्मदेखि अतिरिक्त केही पनि हुँदैन, कुनै पनि वस्तु रहँदैन। सच्चा वस्तु त त्यही नै हो। एक वस्तुदेखि अतिरिक्त कुनै पनि वस्तु नहुनु नै सत्य वस्तु हो। सारा जीवहरूलाई त्यही वस्तुमा आकर्षण गर्नको लागि कोसिस पनि गरिएको छ, नीति निर्देशन गरिएको छ। तो हयग्रीवा अवतार भगवानले धारण गर्नुभयो। त्यो धारण गरेर के गर्नुभयो त? हयग्रीवा भनेको तल मनुष्यको जस्तो शरीर छ, शिर मात्रै घोडाको छ। हय भनेको घोडा छ, देख्दा नै बडा विचित्रको छ। शिर पुरै घोडाको छ, कान घोडाका छन्, आँखा पनि घोडाका जस्ता छन्, मुख पनि लामो छ, घोडाको छ। तलको अङ्ग प्रत्यङ्ग सबै मनुष्यको छ, हात छन्, घोडा छन्, पेट छ, सारा मनुष्यका अङ्ग प्रत्यङ्ग जस्ता छन्, त्यस्तै शरीर छ तल। त्यो माथि घोडाको जस्तो शिर छ, गलादेखि माथि पुरा घोडाको जस्तो रूप आकार प्रकार छ। त्यस्तो अवतार, बेढङको अवतार लिएर के गर्नुभयो भनेर फेरि कसैले प्रश्न गर्ने अवसर नै छैन। प्रहलादको रक्षा गर्नको लागि, हिरण्यकश्यपुलाई अन्त्य गर्नको लागि पनि त अहिले त्यस्तै रूप छ। गलादेखि माथि सिंह र तल मनुष्यकै रूप छ। नृसिंह अवतार भनेर जसलाई भनिन्छ, नृसिंह प्रभुको स्तुति गर्दैछन् प्रहलादले। यस्तो किन भयो त? हिरण्यकश्यपुले जस्तो वरदान मागेको थियो उसको वरदान अनुसार प्रभु आउनु भएको छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। व्यक्तिले जस्तो जस्तो कल्पना, जस्तो जस्तो चिन्तन गर्दछ, संसारमा त्यस्तै त्यस्तै फल प्राप्त गर्दछ। र भगवानको विषयमा पनि उसले जस्तो जस्तो चिन्तन गरिदिन्छ, भगवान पनि त्यस्तै भइदिएर आउँछ। त हामीले सुनेका छौँ दशमस्कन्द भागवत। भगवती देवकीको गर्भबाट जन्मने बेलामा भगवान श्रीकृष्ण शङ्ख चक्र गदा पद्म किरीट कुण्डल वैजयन्ती मालाले युक्त भएको ठुलो रूपमा जन्मिनु भएको थियो। एकदम अग्लो मोटो घाटो, आफूलाई चाहिने आयुध जति हातमा लिएर जन्मिनु भएको थियो। आभूषणहरू पनि पुरा शरीरमा थिए, आभूषणद्वारा विभूषित हुनुहुन्थ्यो, आयुधद्वारा युक्त हुनुहुन्थ्यो। देवकीले भन्छन्, हे भगवान यस्तो रूप होइन, मलाई त बालक रूपको आवश्यकता छ। काखमा राख्न चाहन्छु, सेवा गर्न चाहन्छु।
यो हजुरको ठुलो रूपको सेवा हुन अलिकति गाह्रो हुन्छ, सङ्कोच हुन्छ। जसरी सेवा गर्न पर्ने हो त्यसरी सेवा गर्न असाध्य गाह्रो हुन्छ, मलाई कठिनाइ हुन्छ। पुत्रको रूपमा हजुरका अङ्ग प्रत्यङ्गहरू सबै माड्न चाहन्छु, मैले काखमा राख्न चाहन्छु। सेवा धर्म परम गहन, यो सेवा धर्म के छ? परम गहनतम विषय हो। सेवा धर्म भनेको योगीहरूको लागि पनि अत्यन्त दुर्लभ वस्तु हो। ठुलो तपश्चर्या गरेर म तर्न सक्दिनँ, जप तप गरेर पनि तर्न सक्दिनँ, त्यो क्षमता ममा छैन। देवकीको भनाइ हो भगवान श्रीकृष्णप्रति, अब 100औं वर्ष तपश्चर्या गरेर पनि हजुरलाई पाउन मैले सक्दिनँ, त्यो साहस पनि म भित्र छैन। ठुला ठुला यज्ञ यागादि प्रारम्भ गरेर त्यो यज्ञमा दीक्षित भएर पूजा गरेर पनि हजुरलाई पाउन सक्छु, प्राप्त गर्न सक्छु भन्ने साहस ममा छैन। एकमात्र साहस यो छ कि हजुरलाई काखमा राख्ने, हजुरका अङ्ग मर्दन गरिदिने, पुरा पाउदेखि लिएर शिरसम्म स्पर्श गरेर बाल्य रूपको सेवा शुश्रूषा गरेर तर्न चाहेको छु भगवान, त्यस्तै बनिदिनु पर्दछ, यस्तो रूप होइन भनेर देवकीले भन्दा बित्तिकै भगवान श्रीकृष्ण सानो बच्चा भएर चिया गर्न थाल्नु भयो। हेर्नुहोस्, भक्तले ठुलो पनि बनाउँछन्, सानो पनि बनाइदिन्छ। भक्तको हृदयमा रहेको जुन भक्ति छ, भक्तिमा त्यतिसँग खोपी र तागत छ कि ठुलो बनाउन पनि सक्ने, ठिक्कको बनाउन पनि सक्ने, अनि सानो बच्चा पनि बनाइदिन सक्ने खोपी र तागत हुन्छ। यदि हृदय तल्लीन भयो, हृदयले चाह्यो भने अवश्य नै त्यो सिद्ध हुन्छ, त्यो सम्भव छ, असम्भव छैन। तर देवकीले यसरी बालक बनाएर अनि सेवा गर्न थाल्नुभएका प्रसङ्ग 10औं स्कन्धमा आउँछन्। भगवान हयग्रीव बडा विचित्रको रूप लिएर आउनुभयो। त्यो अवतारद्वारा के प्रयोजन सिद्ध गर्नुभयो, किन त्यस्तो अवतार लिनुभयो त भन्ने शङ्का हुन्छ, जिज्ञासा हुन्छ जिज्ञासुहरूका मनमा। नृसिंह भगवान त हिरण्यकश्यपुले दिनमा नमरु, रातमा नमरु, मनुष्यबाट नमरु, पशुबाट नमरु, कुन्ने के भए भरका अगाडिपट्टि ल्याएर राखेको थियो, शर्त तिर्छाएको थियो। सुकेकोबाट नमरु, काँचोबाट नमरु, न भित्र मरु, न बाहिर मरु, न आकाशमा मरु, न पृथ्वीमा मरु, के हुन् भए भरका ल्याएर राखेको थियो। मनुष्यबाट पनि होइन, अन्य जीव जन्तुबाट पनि होइन भनेपछि ल तथास्तु भनेर वरदान दिइसकेपछि त्यस्तै भएर आउनु परेन। त्यस्तै भएर आउँदा नृसिंह नै भएर आउनु पर्यो। हिरण्यकश्यपको स्वभाव अत्यन्त क्लिष्ट, कठोर, नास्तिक भएको हुनाले नास्तिक जस्तो चेहरा लपलपाउँदै जिउरो लिएर आउनु पर्यो। भक्तको इच्छा, आकांक्षा र उसको उपासना र उसको दृढ सङ्कल्प जस्तो छ, त्यो त्यस्तै रूपमा परमात्माले यथा समयमा रूप धारण गर्ने गर्दछ भन्ने यी विषयवस्तुहरू यहाँबाट स्पष्ट हुन्छन्। हे भगवान, तपाईँले के गर्नुभयो त्यो रूपबाट भन्दा वेद द्रुहा बलिवतौ मधुकैट वाक्यौ, दुईटा दानव उत्पन्न भए। ती दुईटा दानवको नाम थियो मधु र कैटव। एउटा मधु, एउटा दानवको नाम थियो मधु, अर्काको नाम थियो कैटव। यी अत्यन्त बलवत्तर र बलवत्तम यी दानव थिए। यी राग र द्वेषका प्रतीक पनि हुन्, रजगुण र तमोगुणका प्रतिमूर्ति पनि हुन्। जसले वेदको विरोध गर्छ, वेद उपदिष्ट धर्मको विरोध गर्छ, माता पिता गाई र सगुण परमात्माको निन्दा गर्दछ, गुरुको निन्दा गर्छ, धर्मलाई मान्दैन, त्यस्ता व्यक्तिको नाम हो नास्तिक। त्यसलाई भन्छन् नास्तिक। यी मधु र कैटव दुई दानव पनि तमोगुण र रजोगुणका स्वरूप नै हुन्, प्रतिमूर्ति नै हुन्।
त्यसो त वेदान्त शास्त्रमा यी मधुर कैटवको चिन्तन गर्दै जाँदा राग र विद्वेषका प्रतीक पनि हुन्। राग भनेको प्रेम, मधु, मधु भनेको दानव, रागको प्रतीक हो अरे। मधु भनेको मह, मह कति मिठो हुन्छ, जिउरामा राखिदियो भने, चाटिदियो भने मिठो हुन्छ। कुनै मिठो वस्तु खाएर कसैलाई सोध्यो कस्तो मिठो थियो भन्दाखेरि मह जस्तो थियो भन्छन्। सबैभन्दा मिठो भनेको मह हो अरे। मधु नाम गरेको दानव त्यो अवस्थामा उत्पन्न भएको थियो र अनि हयग्रीवा अवतारले त्यसलाई अन्त्य गरिदिनु भयो भन्ने प्रसङ्ग आउँछ, सन्दर्भ आउँछ। यसलाई दार्शनिक अर्थ गर्दै जाँदा मधु भनेको राग हो, राग भनेको प्रेम हो। कस्तो प्रेम हो भन्दा सांसारिक प्रेम, छोरा नाति पनातिको प्रेम, असाध्य प्यारो लाग्ने, मिठो लाग्ने, जसका पछाडि लाग्दा भगवान भुलिएको थाहा नहुने। के भुलेको छु, के गर्न आएको हुँ, के गर्दैछु र के गर्दा उचित र अनुचित हुन्छ भन्ने कुरा पटक्कै थाहा नपाउने। धन सम्पत्ति, इष्टमित्र, कुलकुटुम्ब, नाति पनाति खनाति राख्यो, हाउ गरो, अनि हाँस्यो, खेल्यो, हिँड्यो, नाच्यो। मैले कसलाई भुल्दैछु, के गर्नको लागि आएको हुँ, मैले मेरो प्रतिज्ञालाई कतै हत गरेको त छैन भन्ने कुरा पटक्कै स्मरण नै हृदयमा नआउने। त्यसको नाम हो मधु नाम गरेको दानव। लामा लामा दारा आएको, नङ्ग्रा आएको, शरीरभरि रौँ पलाएको त्यो दानव हो कि भनेर कल्पना गर्नुहोला तपाईँहरूले। जो सांसारिक प्रेम छ, कस्तो प्रेम भन्दा प्रभुलाई विस्मृत, प्रभुलाई भुलाइदिने खाले प्रेम, भगवानलाई भुलाइदिने, आत्मविस्मृत आत्मालाई भुलाइदिने, मोक्षलाई भुलाइदिने, संसारसँग सम्बन्ध उपस्थापित गराइदिने जुन प्रेम हो, त्यो प्रेमको नाम नै मधु नामक दानव हो। मिठो मिठो हुन्छ नि, कर्णप्रिय। जिउ बसी बक्सियोस्, आई बक्सियोस्, गई बक्सियोस्, हजुर नभए के गरेर चल्छ र हजुर नभए त हुँदैन। यी सबै जति यी शब्दहरू छन्, यी शब्दहरू सबै मधु नाम गरेका दानव हुन्। ख्याल गर्नुहोला। विषयमा व्यवहार पक्षमा प्रेम हुँदै नहुनु भन्न खोजेको होइन। यस्तो प्रेम गर्नु, आफूलाई बचाएर मात्र प्रेम गर्नु। संसारसँग त्यति मात्र सम्बन्ध उपस्थापित गर्नु जहाँ कि मोक्ष स्वरूप परमात्मा नभुलियोस्, आत्मा नभुलियोस्। हो, त्यो प्रेमले बिगार्दैन। प्रेम गरौँ संसारमा, केही छ। छोरा नाति पनाति, इष्ट मित्र, कुल कुटुम्ब, धन सम्पत्तिसँग सबैले प्रेम गरौँ, स्नेह गरौँ, लिनी दिनी सबै व्यवहार पनि गरौँ। तर यो नहोस् कि आत्मा भुलियोस्, प्रभु भुलियोस्, भगवान भुलियोस्। भगवानलाई भुलेर विषयसँग र व्यवहारसँग, छोरा नाति, इष्ट मित्र, पति पत्नीसँग प्रेम गर्ने अधिकार छैन। अब मनुष्यले गर्छ अर्कै कुरा हो, तर शास्त्रले आज्ञा दिँदैन। भगवानलाई भुलेर व्यवहार गर भनेर पटक्कै भन्दैन। आफूलाई बचाएर, आफूलाई जोगाएर मात्रै गर। युद्ध मैदानमा गएको योद्धाले आफूलाई बचाएर मात्र हातका गोली छोडिदिन्छ उसले भन्दा, आफूलाई बचाएर। युद्ध मैदानमा जाने जो योद्धा छ, त्यो योद्धाले कवच नपहिरिकन गयो भने परपक्षका हातबाट छुटेका ती बाणले अवश्य त्यो धराशायी हुनुपर्दछ। कवच धारण गरेर जानुपर्छ योद्धा युद्ध मैदानमा। त्यस्तै प्रकारले यदि व्यवहार गर्नु छ, विषयको बीचमा जानु छ, विषयसँग युद्ध गर्नु छ भने कवच पहिराउनु। त्यो कवच भनेको के हो? भक्ति हो, वैराग्य हो, विवेक हो, सत्सङ्ग हो, स्वाध्याय हो। यो कवचलाई धारण गरेर यदि गइयो, श्रीमद् भगवत गीता कवच हो, भागवत कवच हो, सत्सङ्ग स्वाध्याय कवच हो। यो नगरिकन यदि विषय रूपी अर्थात् संसार रूपी युद्ध भूमिमा गइयो भने शब्द स्पर्श रूप रस गन्धद्वारा मारिन्छ। यो रहँदैन, राख्दैन। यसले ठुला ठुला ऋषिमुनि महर्षिहरूलाई पनि धराशायी बनाएको छ। कमजोर छैन विषय, कसैले गफ गर्नु हुँदैन। विषय व्यवहारमा यति ठुलो आकर्षण छ कि वाताम्बु पर्णासना भनेर बताएको छ। घाँसका तृण खाएर तपस्या गर्ने,
सुकेका पात खाएर तपश्चर्या गर्ने तपस्वी पनि धराशायी भएका दृष्टान्तहरू छन्। हेर्नुहोस्, ऋषि दुर्वासा अम्बरीश महाराजको दरबारमा गएर भित्र रहेको क्रोध प्रस्तुत गर्दा बित्तिकै अन्त्यमा घुम्दै घुम्दै उनी अम्बरीशका चरणमा गएर नमन गर्न पर्यो। अम्बरीशका शरीरबाट एउटा कृत्य राक्षसी उत्पत्ति भएर दुर्वासाका पछाडि लाग्छ। उसलाई लखड्छिन्, दुर्वासा ऋषिलाई लखड्छे कहीँ जान पनि त्राण पाउँदैनन्। अन्तिममा भगवान विष्णुको शरणमा जान्छन्। दुर्वासा, अब यसलाई समन गर्ने मसँग कुनै प्रकारको ताकत छैन भन्नुहुन्छ भगवान विष्णुले पनि। के गरौँ त भगवान, यसदेखि बच्न चाहन्छु, जाऊ अब जसको कारणले जहाँबाट यो कृत्य उत्पन्न भएकी हो उसैको शरणमा जानुपर्छ। मेरो भक्त अम्बरीशका शरणमा जाऊ र शरणमा पर, मैले जानिनँ भन। यो विधि उनीले जानेका छन् भनेर बताइदिन्छु। ऋषि दुर्वासा अम्बरीश राजाको नगिचमा जान्छन्। नगिचमा गएर मैले जानिनँ, दोहोरिनँ, गल्ती गरेँ, यो शब्द उच्चारण भइसकेपछि अनि ती सबै खिचिदिन्छन्। त यस्ता यस्ता दृष्टान्तहरू आएकोले विषय अत्यन्त बलवान छन्, बलवत्तर छन्। यिनमा आकर्षण शक्ति, यसलाई गुरुत्व शक्ति पनि भनिन्छ। यो गुरुत्व शक्तिले धेरै खिचेको हुन्छ, यसदेखि बच्न साध्य गाह्रो हुन्छ, कठिनाइ हुन्छ। त्यसैले यो मधु नाम गरेको दान भनेको प्रेम हो, स्नेह हो, भगवानलाई भुलाइदिने स्नेह। कैटव भनेको विद्वेष हो, रिस राग, छल कपट। म खाऊँ मैलाऊँ सुख सयलबा मोज म गरूँ, म बाँचूँ मै नाचूँ अरू सब मरुन् दुर्बलहरू यो कैटव हो। को छ संसारमा म बराबरको भनेर धनलाई लिएर, इज्जत कुललाई लिएर, यौवन अवस्थालाई लिएर, एक एक वस्तुलाई लिएर मै हुँ भनेर छातीमा हात राख्ने जुन भाव छ, यो भावलाई कैटव भनेर बताइएको छ। र यी त्रेता युगमा यिनीहरू उत्पन्न भएका थिए अरे भनेर ती युगको कल्पना परिकल्पना गर्नुभन्दा अहिले पनि हर व्यक्तिका अन्तःकरणमा मधु र कैटव दुईटा दानव उत्पन्न हुन सक्छन्। त्यसलाई हयग्रीव भनेको विवेक छुट्टै अलौकिक रूप अरे, क्योंकि लोकमा चलेकै थिएन, अहिलेसम्म कसैले देखेकै थिएन। विषयको निर्णय गर्ने विवेक त हर व्यक्तिभित्र छ। यो खाए मरिन्छ, यो खाए बाँचिन्छ, यो मिठो यो नमिठो भन्ने विवेक सबैमा हुन्छ, चौपाईमा पनि हुन्छ, जलचरभित्र पनि हुन्छ, सारा कीट पतङ्गमा पनि हुन्छ। यसदेखि एउटा अलौकिक इतर विवेक भनेको कस्तो विवेक? यो सद, यो असद, यो धर्म, यो अधर्म, यो पाप, यो पुण्य भनेर अलग गराउन सक्ने विशेष प्रकारको जुन शक्ति हो, विवेक शक्ति हो। यो विवेक शक्तिलाई नै हयग्रीवावतार भनेर भनिन्छ। हयग्रीव भन्ने अर्थ यो हो। त यसैले यी बलवान भएका मधु र कैटवलाई अति बलिनौ भनेको ज्यादै बलवान थिए। बलवान भएर यिनीहरूले के गरे? भगवान नारायणले ब्रह्माजीका हातमा वेद थमाइदिनु भएको थियो। त्यही नै ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरय भनेर जन्मादेश श्लोक मङ्गलाचरणमा नै यो विधि बताइएको छ। आफ्नो हृदयबाट वेद उत्पन्न गरेर भगवान ब्रह्माजीका हातमा थमाइदिनु भयो। अनि सरस्वतीलाई पनि प्रचोदिता येन पुरा सरस्वती भनेर बताइदिनु भयो कि सरस्वतीलाई पनि प्रेरणा गरिदिनु भयो, हे सरस्वती ब्रह्माजीका जिह्वाको अग्रभागमा गएर प्रवेश गरिदिनुहोस् भनेर। वेद मात्र दिनु भएन, भगवानले मनुष्यलाई एक चीज मात्र दिएको छैन, मनुष्यको शरीर मात्र दिएको छैन, इन्द्रिय सबल दिएको छ, मन मात्र दिएको छैन, बुद्धि पनि दिएको छ। शरीर स्वतन्त्र दिएको छ, इन्द्रियहरू पनि अत्यन्त सबल दिएको छ, भित्र विचार गर्न सक्ने 4 प्रकारका रत्न मन बुद्धि चित्त अहङ्कार पनि प्रदान गर्नुभएको छ। अनि बाहिरका साधन स्रोत पनि प्रचुर मात्रामा। यिनको शरीर सबल चाहिन्छ, हृष्टपुष्ट चाहिन्छ भनेर फलफुल दिनुभएको छ। त्यो फलमा रस परमात्माले भरिदिएको हो। त्यो कुनै वैज्ञानिक आएर यहाँ त्यो फलमा इन्जेक्सन लगाएर मिठो गुलियो बनाएको होइन।
आँपका फल छन्, आँप खाँदा कति गुलियो मिठो छ। कसैले इन्जेक्सन लगाइदियो, कुनै वैज्ञानिकको इन्जेक्सनले त्यहाँ काम गर्दैन, परमात्माले इन्जेक्सन लगाइदिएको छ अव्यक्त रूपमा, मिठो भएर बस मान्छेका पेटमा जा, सारा इन्द्रिय नसा नाडीहरूलाई पुष्ट गरिदिएस्। त्यो पुष्ट भएका इन्द्रियहरूलाई साथमा राखेर माध्यम बनाएर त्यो जीवले मलाई जान्दछ र कृत्य कृत्य हुन्छ। त्यो जीवलाई सहयोग गर है भनेर फल तयार गरेर पठाइदिएको छ, अन्न तयार गरेर पठाइदिएको छ, जल तयार गरेर पठाइदिएको छ, सारा वस्तु पदार्थ तयार गरेर प्रभुले पठाइदिएको छ। अब प्रभुले गरेको जुन उपकार छ यो सम्झिनु र नसम्झिनु यो जीवको हातमा छ, उसको विचारमा छ, उसको चिन्तनमा छ। राग र द्वेष अत्यन्त बलवान हुन्छन्, बलवत्तर हुन्छन्। जो कोहीले जित्न बडा गाह्रो छ, कठिनाइ छ भन्ने सन्दर्भलाई प्रस्तुत गर्नको लागि मधु कैटवाख्यो, मधु र कैटव नाम गरेका अति बलौ भनेको ज्यादै बलवान जो कैद्वारा त्यो वध हुन वा त्यसलाई अन्त्य गर्न बडा गाह्रो छ, कठिनाइ छ। त्यस्तै रूपबाट मेरो हामीहरूको मृत्यु होस् नभए अरूबाट मृत्यु नहोस् भन्ने पनि यी मधु र कैटवले पनि पहिले वरदान मागिरहेका छन्। यिनको वरदान अनुसार भगवानले यो रूप धारण गर्ने। त यिनले के गरे त भन्दा वेद द्रुहौ वेदलाई अपहरण गरे। भगवान ब्रह्माजीका हातमा वेद थिए, नारायणद्वारा प्रदत्त वेद, ती वेदलाई पुरा अपहरण गरेर लिएर गए। ब्रह्माजीका हातमा रहेका वेदलाई चोर्ने यी मधु र कैटव चोर हुन्। अर्थात् राग र विद्वेष रूपी दुई प्रकारका दानव अन्तःकरणमा जन्मे भने वेद ज्ञान, वेद नीति, वेद उपदिष्ट जो नियम छ त्यो नियम जति पूर्णतया सखाप हुन्छ, नष्ट भ्रष्ट हुन्छ अनि मनोमानिक कर्म गर्न थाल्दछ, त्यो व्यक्तिले पार पाउँदैन भन्न खोजेको हो। वेद उपदिष्ट ज्ञान, वेदद्वारा निर्देशित जुन निष्काम कर्मयोग, यदि भित्र यो मोह आयो, राग र विद्वेष आयो भनेदेखि यी सबै नष्ट भ्रष्ट भएर जान्छन्। किङ कर्तव्य विमूढ भएर पशु जस्तो चौपाए जस्तो भएर संसारमा भ्रमण गर्न थाल्छन्। जान्दैन उसले, किङ कर्तव्य विमूढ हुन्छ। त यी अत्यन्त बलवान भएका मधु र कैटवले ब्रह्माजीका हातमा रहेका वेदहरू लिएर भाग्न थाले। त्यहाँबाट गए कमल नालमा रहनुभएको ब्रह्माजी, कमल केसरमा पद्मासनमा बस्नुभएको भगवान ब्रह्माजी उहाँका हातबाट वेद लिएर भागे। यी वेद चोर हुन्, वेद अपहरण गर्नेवाला हुन्। ब्रह्माजीलाई छटपट भयो, मद्वारा सम्भव छैन, हे भगवान नारायण मेरो हातमा रहेका वेद जति गए कहाँ गए थाहा छैन। अब वेद ज्ञान, वैदिक ज्ञान जति नष्ट भ्रष्ट हुने भयो। अब वेद नै नष्ट भ्रष्ट भएर गयो, अपहरित भएर गयो भनेदेखि मनुष्यले कर्म के गरेर गर्न सक्छन्? वेद ज्ञान भनेको जस्तो तस्तो ज्ञान होइन, यो विचित्र प्रकारको ज्ञान हो। यही ज्ञानको आधारमा मनुष्यले कर्म गर्दछ। वेद भन्ने वस्तु विषय जस्तो तस्तो होइन। त त्यसपछि भगवान नारायणले घोडाको जस्तो आकार प्रकार लिएर, माने गलादेखि माथि घोडाको रूप धारण गरेर यी अत्यन्त बलवान भएका दानवलाई हत्वा भनेको मारेर, यिनलाई मारेर यिनका हातमा रहेका जुन वेद थिए, वेद लिएर यिनी भागेका थिए। श्रुति गणान भनेका यी सारा वेदहरूलाई तिनका हातबाट थुतेर, तिनका हातबाट लिएर यिनलाई वध गरिदिएर तस्मै भगवते ब्रह्मणे, ती भगवान ब्रह्माजी उनै ब्रह्माजीलाई आनयत भनेको फेरि फर्काइदिनु भयो। ब्रह्माजीका हातमा बल्ल वेद आयो। वेद आइसकेपछि अनि बल्ल ढुक्क भयो भगवान ब्रह्माजी। जबसम्म वेद हातमा परेका थिएनन् तबसम्म ब्रह्माजीलाई पनि छटपट भयो भनेर बताएको छ। वेद भन्ने के वस्तु हो त? यो यस्तो वेद प्राप्त गरिसकेपछि भगवान ब्रह्माजीलाई बल्ल आनन्द भयो, सन्तुष्टि भयो। अब वेद त मुख्य ग्रन्थ हो। वेद भनेको ठुलो समुद्र हो। वेदरूपी समुद्रलाई मन्थन गरेर वेद व्यासले यी सारा पुराणहरू निकाल्नु भएको छ।
उपनिषद शास्त्र निकाल्नु भएको छ। महाभारत जस्ता इतिहास यी ग्रन्थहरू उत्पन्न गराउनु भएको छ। वेद के हो? ठुलो समुद्र हो। वेद रूपी समुद्रलाई मन्थन गरेर यी सारा पुराणहरू, महाभारत जस्ता ग्रन्थहरू, यी ग्रन्थ रूपी रत्नहरू निकाल्नु भएको छ। वेद भन्ने त्यस्तो वस्तु हो जसको प्रमाण अन्तिम प्रमाण हो। धर्म र अधर्मको विषयमा यदि प्रमाण दिनु पर्यो भने के त भन्दा वेद नै प्रमाण हो। यो धर्म, यो अधर्म, यह शास्त्र वेदिमुत सिरिज वर्तते कामकारद न स सिद्धिम वाप्नोति न सुखम न पराम गति। कर्तव्य र अकर्तव्यको विषयमा प्रमाण के छ भन्दा शास्त्र छ भाइ। शास्त्र विधि, शास्त्र भनेको के हो? वेद हो। शास्त्र विधिलाई परित्याग गरेर जसले मनोमानी कर्म गर्दछ भनेदेखि त्यो व्यक्तिलाई सुख कदापि हुँदैन। कर्म गर्ने बेलामा पनि सुख हुँदैन र फल त त्यसको उल्टै फल फल्दछ। न सुखम न परम, न अहिले यो कर्म गर्ने बेला सुख पाउँछ न त्यसले परम गतिलाई प्राप्त गर्न सक्छ। त्यो व्यक्तिले केही पनि प्राप्त गर्न सक्दैन भनेर वेदको विषयमा बताइएको छ। सबैभन्दा जटिल माने अन्तिम प्रमाण भनेको वेद प्रमाण हो। वेदद्वारा यदि कुनै प्रमाणित भएको छ भनेदेखि त्यसलाई ननु नच गर्न भनेर कसैले पनि सक्दैन। त्यस्तो वेद भगवान ब्रह्माजीको हातमा ल्याएर राखिदिनु भयो। राखिदिइसकेपछि भगवान ब्रह्माजीको मन अत्यन्त सन्तुष्टि भयो। प्रियतमाम तब प्रियतमाम सत्वम तनुम च आमनन्ति। हजुरको यो अत्यन्त सुन्दर प्यारो सात्विक शरीरलाई ऋषिमुनि महर्षिहरूले जान्दछन्। यो शरीरको सदैव भजन गर्दछन्। वेद पुरुष भनेर मान्दछन्। हयग्रीव अवतार भगवानलाई वेद पुरुष भनेर पनि भनिन्छ, किनकि वेदको रक्षा गरिदिनु भयो। अब त्यस्तो वेद हो। वेदको विषयमा चर्चा गर्दै जाँदा जति दिन चर्चा गरे पनि हुन्छ। हेर्नुहोस्, वेदका प्रतिपाद्य विषय दुईटा छन्, हामीले बुझाउँदै आएका छौँ, धर्म र ब्रह्म। धर्म ब्रह्म प्रतिपादक म पौरुषेयम वाक्यम वेद। धर्म र ब्रह्मलाई प्रतिपादन गर्ने, कुनै व्यक्ति विशेष वा पुरुष विशेषद्वारा निर्माण नगरिएको, जसलाई अपौरुषेय भनेर भनिन्छ, हो त्यो वाक्यलाई वेद भनेर भनिन्छ। यसले धर्म र ब्रह्मको विषयमा ठुलो निर्णय गर्छ। धर्म के को रूपमा रहेको छ? साधनको रूपमा रहेको छ। ब्रह्म के को रूपमा रहेको छ? साध्यको रूपमा रहेको छ। धर्मले प्रतिपादन गरिने वस्तु विषय के हो भनेर विचार गर्दै जाँदा ब्रह्म हो। तो धर्म किन प्रयोग गरिन्छ भन्दा मलिन भएका अन्तःकरणलाई परिमार्जन गर्नको लागि, कर्म परिशोधन गर्नको लागि वेदमा रहेको जुन कर्मकाण्डीय भाग छ त्यो भागलाई अवश्य नै प्रयोग गर्नुपर्छ। जबसम्म त्यो भागलाई प्रयोग गरिदैनौँ तबसम्म हामीले वेदान्त श्रवण गर्ने अधिकार प्राप्त पनि गर्दैनौँ। यो चान्ने चुन्ने विषय होइन। ब्रह्मका चर्चा आकाशतिर फर्केर आकाशतिर हेरेर गर्ने विषय होइन। यो त आचरणपूर्वक अनुष्ठेय धर्म ज्ञेय ब्रह्म भनेर बताएको छ। धर्म के हो? अनुष्ठेय विषय हो। ब्रह्म के हो? ज्ञेय हो। धर्म मान्छौ कि मान्दैनौ भनेर यदि कसैले भन्छ त्यो ठिक भनेर, त्यसले धर्म मान्ने विषय होइन, त्यो आचरणको विषय, धर्म गर्ने विषय हो। नित्य नैमित्तिक कर्म, स्वर्ण र आश्रममा बताइएका जुन कर्म धर्महरू छन् तिनलाई यथावत परिपालन गर्नु यो धर्म हो, जसद्वारा मनमा शान्ति हुन्छ, चित्त शुद्धि पनि हुन्छ। ब्रह्म के हो? ब्रह्म त सबैको गन्तव्य हो, बोधव्य विषय हो। जसको बोध नभएसम्म, जसको ज्ञान नभएसम्म 84 लाख योनि यन्त्र कहिले पनि टुट्दैन। त्यसको नाम हो वेद। वेदः प्रणिहितो धर्मो यधर्मस्तद् विपर्ययः। वेदो नारायणः साक्षात्। वेदलाई के बताए? साक्षात् नारायणको स्वरूप भनेर बताएको छ भाइ। वेदले बताएको नै धर्म हो, तद अतिरिक्त सारा अधर्म। हेर्नुहोस्, हामीले यो ख्याल गर्नुपर्छ, यो बुझ्नुपर्छ। सत्सङ्गको बिचमा पनि, स्वाध्यायको बिचमा पनि धर्मको स्वरूप बुझ्नु जरुरी छ, आवश्यकता छ।
यथार्थ धर्म भनेको वेद उपदिष्ट, वेदद्वारा नीति निर्देशन गरिएको नै धर्म हुन्छ। यो गर, यो नगर, यो खाऊ, यो नखाऊ, यस्ता वस्तुको चिन्तन गर, यस्तो विषयवस्तुको चिन्तन नगर भनेर वेदले सूक्ष्माति सूक्ष्म विचार गरिदिएको छ। वेद निषिद्ध आचरणमा यदि वर्त्यौँ भनेदेखि चित्त सदैव मलिन हुन्छ र महान वस्तु ब्रह्मको चिन्तन ब्रह्मबोधदेखि वञ्चित भइन्छ। त्यो रत्न हराउँछ। अब त ठुलो रत्न हो ब्रह्म भनेको, त ठुलो रत्न हो, अमूल्य निधि हो। त्यस्तो निधिलाई प्राप्त गर्नको लागि पनि धर्माचरणको अत्यन्त आवश्यकता छ। नित्य र नैमित्तिक रूपले दुई प्रकारका धर्महरू छन्, एउटा नित्य छ, एउटा नैमित्तिक छ। अब यसको विषयमा धेरै चर्चा गर्दै जाँदा अब यही महाभारत हुन थाल्दछ, फेरि ग्रन्थ पनि एकदम ठुलो हुन सक्छ, हाम्रो विषयवस्तु पनि लम्बा चौडा हुन सक्छ। त्यसैले अहिले विभिन्न प्रकारका धर्मावलम्बीहरू आएका, धर्माभासहरू, धर्मावलम्बी नभनौँ, धर्माभास। कहिले के भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, हाम्रो धर्म यस्तो, यो धर्ममा लागिएको बडा राम्रो रहेछ, सजिलो रहेछ, बिहान उठेर स्नान गर्न पनि नगर्ने, जप सन्ध्या गर्न पनि नपर्ने, शङ्ख घण्ट बजाइरहन पनि नपर्ने, मन्दिर धाउन पनि नपर्ने, मूर्तिलाई यसो पुछपाछ गर्न पनि नपर्ने, आरती पूजा गर्न पनि नगर्ने, केही पनि गर्न नपर्ने, यसो बसेर आँखा चिम्लेपछि भइहाल्ने। हामी त सजिलो धर्ममा लागियो नि स्वामीजी भनेर आउँछन् कहिलेकाहीँ देवघाटमा भक्तहरू। कहाँको यो पूजा झन्झट, भोकै बस्नु, उपवास, कहाँ एकादशी, कहाँ सोमबार। यो भोकै बसेर उपवास हुन्छ, देउतालाई पाइन्छ भन्ने पनि बेकार रहेछ। बिहानै उठेर शङ्ख घण्ट बजाएर देउता खुसी हुन्छन् भन्ने पनि बेकार रहेछ। अनि आफ्नै हृदयमा भगवान छँदा छँदै मठ मन्दिरमा देउता छन् भनेर मठ मन्दिरमा धाउनु पनि बेकारै रहेछ। आफ्ना वरिपरि नै भगवान रहेछ, यो तीर्थ जानु भन्ने पनि बेकारै रहेछ। अनि नदीको गङ्गाजीको जलमा स्नान गरे पवित्र भइन्छ भन्ने पनि बेकारै रहेछ। एकछिन आँखा चिम्लेर बसेपछि त ठिकठाक रहेछ। यस्तो धर्म छोडेर तपाईँको त बेकारकै रहेछ। बरु मान्नुहुन्छ भने तपाईँहरू पनि हाम्रो धर्ममा लाग्नुहोस् न, स्वामीजी ठिक हुन्छ भने तपाईँले महिला आएर शिक्षा दीक्षा देला जस्तो गर्छ कुनै चेलाले आएर हेर्नु। यस्ता धर्माभास धेरै आएका छन्, उटपट्याङ्गहरू। धर्मान्तरण, धर्मलाई परिवर्तन गर्ने व्यक्तिहरू धेरै झुन्ड आएका छन्। एक त राजनीति बिग्रिनु, राजनीति बिग्रिसकेपछि अनि विभिन्न प्रकारका पन्थावलम्बीहरूले शिर उठाउनु, उठाइसकेपछि उनले आएर दुष्प्रचार गर्नु। दुष्प्रचारलाई रोक्ने निकाय नभएपछि तपाईँ हामी जस्तालाई बडा गाह्रो र कठिनाइ हुँदो रहेछ। बडा गाह्रो छ, कठिनाइ छ। अहिले जसले बुझेको छ त्यो वस्तु बिग्रन थाल्यो भने मुटु पोल्दो रहेछ, पिरो हुँदो रहेछ। अब हामीलाई पिरो हुन्छ, हामीले वेद बुझेका छौँ, वेद उपदिष्ट धर्म वैदिक धर्मलाई हामीले बुझेका छौँ, सनातन धर्मको स्वरूपलाई बुझेका छौँ। यसमा खलबल आयो भने भोलि बिहान समाज कता जान्छ, यिनको उद्धार र कल्याण कसरी हुन्छ भन्ने हामीलाई पूर्णतया ज्ञान छ। अब यो नष्टभ्रष्ट भएको देख्दा हाम्रो मुटु पिरो हुन्छ। अब यी राजनीति गर्ने जो राजनीति कर्मी छन् यिनलाई केही पनि हुँदैन, यिनलाई केही स्वाद छैन। कालो कुकुर, रातो कुकुर, पहेँलो कुकुर, गाई के हो गधा के हो यिनलाई थाहा छैन। गाई र गधा यिनको दृष्टिमा बराबरै छ। त यस्ता धर्माभासहरू आएका छन्। भन्नुको तात्पर्य के हो त भन्दा, मधुर कैटवले ब्रह्माजीका हातबाट वेद अपहरण गरेर लिएर गए अरे। अपहरण गरेर लिएर जाउन्न, त्यो वेदभित्र के वस्तु छ र भन्ने सन्दर्भ आएको थियो र यसरी फेरि त्यस्तो रूप त्यस्तो अवतार धारण गरेर रक्षा गर्न पर्यो। ल हेर्नुहोस्, वेदको रक्षा गर्नको लागि तल मनुष्यको शरीर, गलादेखि माथि घोडाको जस्तो रूप लिएर आएर वेदको रक्षा गर्न पर्यो भनेपछि के चान्ने चुन्ने विषय हो? देवता पनि सिधै रामकृष्ण भएर होइन, सिधै आएर होइन, त्यस्तो रूपमा आएर वेदको रक्षा गर्नु। त यहाँबाट यही थाहा हुन्छ कि वेदको रक्षा गर्न पर्दो रहेछ, श्रुतिको रक्षा गर्न पर्दो रहेछ। जबसम्म श्रुति भन्नु र वेद भन्नु एउटै विषय हो, यसको रक्षा जबसम्म हुँदैन तबसम्म यसको ज्ञान प्राप्त हुँदैन। यसभित्रको ज्ञान
माने अथाह छ, अथाह ज्ञान। यो ज्ञानदेखि वञ्चित भइयो भने अब नरकमा पनि बास मिल्दै हामीलाई थाहा हुँदैन। त्यसैले भगवान शङ्कराचार्यले भन्नुहुन्छ वेदो नित्यमधीयतां तदुदिदं कर्म स्वनुष्ठीयतां तेने शैष्य विधीयतामपचिति काम्ये मतिस्त्यज्यतां पापौघ परिधूयता भवसुखे दोषोऽनुसन्धीयतां आत्मेच्छा व्यवसीयतां निजक्रिया तुरुडं विनिर्गम्यतां। बाबु वेद पढ भन्नुहुन्छ। वेद यदि तिमीले पढ्न सक्दैनौ भने जसले पढ्छन् ती पढ्नेको नगिचमा गएर सुन वेदको विषय। वेदमा एउटा ज्ञान भाग छ, अर्को मन्त्र भाग छ। जो मन्त्र कर्मकाण्डसँग सम्बन्ध भएकोले कर्मकाण्डसँग सम्बद्ध भाग छ एउटा हो। त्यो कर्मकाण्डसँग सम्बद्ध भएको जुन भाग छ त्यो भागमा एकदमै विधि चाहिन्छ, निष्ठा चाहिन्छ। त्यसलाई पढ्नको लागि, उच्चारण गर्नको लागि त्यस्तै नीति चाहिन्छ। त्यो कर्म भागमा कतिको अधिकार हुने र नहुने पनि प्रसङ्ग छन्। सबैले पढेर त्यो अब व्यवहारमा कर्ममा उतार्न पनि बडा गाह्रो छ, कठिनाइ छ। त्यो वेद पढ्नको लागि, कर्म भाग पढ्नको लागि अधिकार प्राप्त हुनुपर्दछ। ब्राह्मणले पढ, तर ब्राह्मणले पनि योग्य पवित्र संस्कार गरिसकेपछि मात्र पढ। यज्ञ पवित्रको आधारमा पढ भनेर वेद पढ्ने विधि छ र त्यसको नियम नीति पनि प्रस्तुत गरिएको छ। ज्ञान भाग छ, कर्मको अन्तिम निचोड भाग भनेको ज्ञान भाग हो। यो ज्ञान भागले कसैलाई पनि पक्षपात गर्दैन। ज्ञानले कसैलाई पनि त्यो यदि चित्त शुद्धि छ भने उसको अधिकार भयो। सबैले जुन अध्ययन गर्न हुन्छ, सुन्न हुन्छ, गुन्न हुन्छ, रट्न हुन्छ, सबै गर्नुहुन्छ। तर कर्मकाण्डको अधिकार जो कोहीलाई हुँदैन। कर्म भाग छ वेदमा, त्यो भाग पढ्नको लागि, अध्ययन गर्नको लागि अधिकार प्राप्त गर्नुपर्दछ भनेर बताइएको छ। त्यही भएर वेद सुन, पढ। तद उदितम कर्म, वेदद्वारा निर्दिष्ट कर्मलाई राम्रो प्रकारले सम्पादन गर। सम्पादन गरेका कर्मको फल तिमीले पेटमा नपचाऊ। अहिले यो एउटा जड वस्तुमा लिएर त्यो फललाई लिएर समाप्ति नगर। 150 वर्षसम्म रहने वस्तुमा लिएर त्यत्रो अमोघ गरेका कर्मको फल लिएर समाप्ति नगर। हे भगवान अमुक वस्तु दियो भनेर समाप्ति नगर। हजुर प्रसन्न हुनुहोस् भनेर प्रभुमा लिएर समर्पण गर। काम्बे मतिस्त्यज्यताम पापौघ परिधूयताम। तिमीले असल कर्म गर्दै गयौ भने पापको जुन एउटा समूह छ त्यो समूह जतिलाई पूर्णतया तिमीले धुन सक्छौ, सुकिलो कपडा जस्तो बनाउन सक्छौ। पापौघ परिधूयताम। अनि त्यो तिम्रो पाप, त्यो समूह केही टाढा भइसकेपछि भव सुखे दोषोऽनुसन्धीयताम। संसारबाट उत्पन्न भएको अर्थात् इन्द्रियजन्य जुन सुख छ त्यो सुखमा दोष अनुसन्धीयताम, दोष देखा है यो त धेरै दिन रहँदैन। इन्द्रियले विषयको उपभोग गरेर तिमी कतिसम्म कति दिन कति वर्षसम्म म सुखी हुँ भनेर कल्पना गरौँला, यो कल्पना पनि पछि गएर फिका हुन्छ। भव सुखे दोषोऽनुसन्धीयताम। संसारबाट आउने जुन सुख छ त्यसको विषयमा अनुसन्धान गर। त अनुसन्धान भनेको के हो त? भनेको यो शाश्वत सुख होइन, यो विषयद्वारा म तृप्ति हुन पनि कदापि सक्दैन भन्ने विचार गरेर आत्मेच्छा व्यवसीयताम। आत्मालाई जान्ने कोसिस गर। ए म त चैतन्य रहेछु, ब्रह्म रहेछु, नाश नहुने खाले रहेछु। ममा नै सुख रहेछ। सुख खोज्नको लागि बाहिर जान आवश्यकता रहेनछ। यथार्थ सुख पाउनको लागि इन्द्रियसँग सम्बन्धित भएर बाहिरबाट जानुपर्ने कोही आवश्यकता रहेनछ। म भित्र रहेछ, यो अनुभव गरे। अनि तिमी अहिलेसम्म जुन ठाउँमा बसेर कर्म र व्यवहार गरिराखेका छौ, ब्रह्मचिन्तन गर्न तिमीलाई यदि व्यवधान गरेको छ भने निज गृह तुरुणा विनिर्गम्यता। भाइ आफू बसेको घरबाट तुरुणा निक्ल, जाऊ जङ्गलतिर जाऊ, ऋषिमुनि महर्षिहरूका कुटियामा जाऊ, ऋषिका नगिचमा गएर सेवा शुश्रूषा गर, निष्काम कर्मयोग गर। मलाई ज्ञान चाहियो, ब्रह्म विद्या चाहियो, ब्रह्म विद्या दिनुहोस्। सेवा मैले के गरौँ भनेर भन्न जाऊ। बाबा सुखे दोषोऽनुसन्धीयता आत्मेच्छा व्यवसीयताम निज गृह तुरुडम विनिर्गम्यता। सङ्गह सत्सु, त्यहाँ गएर पनि फेरि राम्रो व्यक्तिको सङ्गत गर नि, ब्रह्मज्ञानीको सङ्गत गर।
वैराग्यता आइहाल्यो अनि घर पनि छोडिहाल्यो, बम बोले भनेर फेरि गाँजा तान्नेको सङ्गतमा जाउला नि फेरि दुर्भाग्यहरूको निम्ति हुन्छ। त्यस्ता पनि हुन्छ नि, बम बोले भनौँ अनि गाँजा तान्नेको सङ्गतमा गयो भने उनले त्यस्तै उपदेश गर्दछन्, विशुद्ध ब्रह्मको उपदेश गर्न सक्दैनन्, मोक्ष र पुरुषार्थको उपदेश गर्न तिनले सक्दैनन्। अनि त्यस्तै लरेङ बरेङ पारिदिन्छन् र त्यहीँ सुहा गरिदिन्छन्। सङ्गः सत्सु विधीयताम, त्यस्ता जुन ब्रह्मज्ञानीहरूको सङ्गत गरेर चिन्तन गर्दै जाऊ भन्ने भगवान् शङ्कराचार्यको यस्तो उक्ति छ र यसरी नीति निर्देशन गर्नुहुन्छ, उपदेश गर्नुहुन्छ। र यो वेदको विषयमा सारा उपनिषदहरूले पनि उच्च स्वरले बताएका छन्। वेदद्वारा उपदिष्ट जुन धर्म छ, धर्मको विषयमा पनि त्यस्तै प्रकारले यहाँ चर्चा परिचर्चा गरेका छन्। धर्म नाश भयो भने सामाजिक वातावरणमा खलबल आउँछ। सामाजिक वातावरणमा खलबल छुट्यो भनेदेखि अशान्ति आउँछ। अशान्ति आयो भने कसैले पनि धर्म ब्रह्मको चिन्तन गर्न सक्दैन, अनुष्ठान गर्न पनि सक्दैन। त्यसैले धर्म रक्षाको लागि एकदमै कोसिस गर्नु, वेद रक्षाको लागि कोसिस गर्नु। तर कलियुग हो, कलियुगमा असाध्यै गाह्रो छ, कठिनाइ हुँदो रहेछ। हामीले यहाँ अनुभव गरेका छौँ। वेदको रक्षा गरौँ, संस्कृतको रक्षा गरौँ, दर्शनशास्त्रको रक्षा गरौँ। कलियुग हो, जो कोहीले सक्दैन। अब हामी महात्माले कम्मर कसेर लगौटी कसेर वेदको रक्षा गर्नुपर्छ, धर्मशास्त्रको रक्षा गर्नुपर्छ, योग दर्शनको रक्षा गर्नुपर्छ। हामीले रक्षा नगरे कसले गर्दछ? सरकार यस्तै निरीह छ। धर्मको विषयमा बुझ्दै नबुझेका झोले जति गरेर आज नेता हुन्छन्। सबै जोगी मर मेरै तुम्बा भर, सबै मर मेरै तुम्बा भरियोस्, यो मान्यता बोकेका व्यक्ति जति त्यहाँ गएका छन्। यिनीबाट मात्रै रक्षा हुँदैन। तर अब हामी लागेर गर्नुपर्छ भनेर त लाग्यो, तर कठिनाइ भने असाध्यै कठिनाइ पर्दछ। हेर्नुहोस्, धर्मको रक्षा गर्न कलियुगमा असाध्यै गाह्रो कठिनाइ छ। विद्यार्थीहरू आउँछन्, यिनलाई दाल भात कहाँबाट जोडाउने, पठन पाठनको विधि व्यवस्था कसरी मिलाउने। धनाढ्य सेठ साहुकारहरू हुन्छन्, होटलमा गए उनीहरूले 1 लाखमा माने एक रातमा 10 लाखको के खाएर अनि पिसाब गरेर त्यसलाई नष्ट गरिदिएको देख्दैनन्। धार्मिक क्षेत्र हेर्दैनन्, आश्रम हेर्दैनन्, गुरुकुलम हेर्दैनन्, वेदको विषयमा उनलाई चिन्ता छैन। अब हामीले सामान्य भक्तहरूलाई अगाडि पछाडि लागेर अब यसलाई चलाउँछौँ, गुरुकुल चलाउँछौँ भन्दा बडा गाह्रो हुँदैछ। त्यस्ता व्यक्तिले ल आउन त गर, रक्षा गर, तिमीसँग केही छ भने तिमीले त्यसलाई सदुपयोग गर, वेद रक्षाको लागि लगाऊ, राम्रो हुन्छ। वेदको रक्षा भयो भने तिम्रा सन्तति पनि सुखी हुन्छन् भनेर प्रेरणा गर्दै जान्छौँ। हामीले भनेको उनले सुन्दैनन्। सोध्नुपर्छ, उता श्रीमती सोध्नुपर्छ, छोरो सोध्नुपर्छ, कुनै भाइ भर्कालाई सोध्नुपर्छ भन्छ। होटलमा गएर एक रातमा 10 लाख सिद्ध्याउनु पर्यो भने कसैलाई सोध्दैन। उसले श्रीमतीलाई पनि सोध्दैन, छोरालाई पनि सोध्दैन, छोरीलाई पनि सोध्दैन, इष्टमित्र कसैलाई पनि सोध्दैन। हो, यस्ताका बिचमा जसका साथमा भौतिकता छ वा धन सम्पत्ति छ, ती व्यक्ति वेदको नगिचमा, संस्कृतको नगिचमा जाँदैनन्। अब सामान्य साधारण जो भक्तहरू छन्, ती भक्तहरूको निष्ठा छ वेदप्रति, गुरुकुलमप्रति, दर्शनशास्त्रप्रति। अब तिनी भक्तहरू पनि कति आउने कति नआउने हुँदो रहेछ। र यो अवस्थामा वेदको रक्षा गर्न असाध्यै गाह्रो छ। ख्याल गर्नुहोला, अहिले यो अवस्थामा हामीले श्रुतिको रक्षा गर्न सकेनौँ, संस्कृतको रक्षा गर्न सकेनौँ भने 10-15 वर्षपछि नाङ्गो हुन्छ नेपाल। हेर्नुहोस्, एकदमै नाङ्गो भएर जान्छ। यसले त्राण पाउँदैन। विधर्मीहरू आएर पुरा प्रवेश गर्छन् यहाँनिर। धर्मान्तरणको लहर जुन चढेको छ यस्तो चल्दै जान्छ। तिम्रो गीता ठिक छैन, वेद ठिक छैन, महाभारत ठिक छैन, तिम्रा दर्शनशास्त्र जति बेकारका छन्, हामी कहाँ आऊ, एकछिन बस, आँखा चिम्ला बस, हाम्रा एउटा मात्रै पुस्तक छ, तिम्रा अनन्त पुस्तक छन् भाइ, के पढेर सक्छौ तिमीले, त बेकार हो। तिम्रा देवता धेरै छन्, हाम्रो देवता एउटै छ, एउटै देवतालाई सम्झियो, स्मरण गर्यो भने ठिक हुन्छ भनेर भ्रम फैलाएर, अपवाद फैलाएर यत्रा ग्रन्थ, जुन ग्रन्थले ऋषि जन्मायो, मुनि जन्मायो, त्रिकालदर्शी जन्मायो, ब्रह्मज्ञानीहरू जन्मायो,
सृष्टिको एउटा नियमलाई तय गरिदियो। प्रातःकालदेखि लिएर सायङ्कालसम्म रात्रिमा समेत गरिने कर्मको विषयमा चिन्तन गरे। यस्ता ग्रन्थको विषयमा उनीहरूले निन्दा गर्छन्। यस्ता विषयमा उनले त अब पुरा उल्टो चर्चा परिचर्चा, उल्टो अपवाद फैलाउँदै हिँड्छन् र त्यो यस्तै उल्टो अपवाद फैलाउँदै गयो भनेदेखि गतिविधि राम्रो हुँदैन, हामीलाई पनि दोष लाग्छ। त्यसैले सबै मिलेर वेदको रक्षा गर्नुपर्छ। संस्कृत र दर्शन शास्त्रको यी शास्त्रको रक्षा गर्न पर्छ। गर्न सकिएन भने ठुलो क्षेत्रीय नोक्सान हुन्छ भन्ने यो एउटा सन्दर्भ पनि आज मिलेकोले मैले जोडेँ यहाँहरूलाई। अब वेद के हो त भन्दा वेदद्वारा नै यो सृष्टि रचना हुन्छ भन्नुहुन्छ यहाँ। यो सारा सृष्टि के को आधारमा हुन्छ भन्दाखेरि वेदको आधारमा। कसरी वेदको आधारमा? अन्नाद भवन्ति भूतानि पर्जन्यादन्न सम्भव, यज्ञाद भवति पर्जन्यो यज्ञ कर्म समुद्भवः, कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं, तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। श्रीमद् भगवद् गीता 3 अध्याय हेर्नु होला। अब सृष्टि चक्रको विषयमा वेदले के भन्छ? वेद त एउटा शब्द राशि हो। वेदलाई ब्रह्म भनेर भनिन्छ। वेदलाई ब्रह्म भनेर भनिन्छ। निर्गुण ब्रह्मलाई पनि ब्रह्म भनिन्छ, वेदलाई पनि ब्रह्म भनेर भनिन्छ। मङ्गलाचरण श्लोकमा आएको तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः भनेर जुन त्यहाँ ब्रह्म आएको छ त्यो ब्रह्म शब्द वेद हो है। र अब यो श्रीमद् भगवद् गीता 3 अध्यायमा आएको यो ब्रह्म शब्द पनि वेदमा प्रयोग भएको छ। अब यी सारा प्राणीहरू अन्नाद भवन्ति भूतानि, यी सारा प्राणीहरू केबाट उत्पन्न हुन्छन्? अन्नाद भनेको अन्नद्वारा हुन्छ। अन्न केद्वारा तयार हुन्छ नि भन्दा पर्जन्यात भनेको वृष्टिद्वारा। आकाशबाट जब वृष्टि हुन्छ, वृष्टि भइसकेपछि अन्न उत्पन्न हुन्छ। त्यो अन्न खान्छन्। खाइसकेपछि त्यो अन्नद्वारा रजबीज तयार हुन्छ, जसको सम्बन्धद्वारा सारा जीवहरूको उत्पत्ति हुन्छ। अब त्यो वर्षण पनि पर्जन्य पनि कहाँबाट हुन्छ, वृष्टि पनि कहाँबाट हुन्छ भन्दा यज्ञात भवति पर्जन्यो भनेको जब यज्ञ गर्दछौँ, होम स्वाहा सोधा गर्दछौँ, हामीले दिएको आहुतिबाट धुवाँ उत्पन्न हुन्छ। उत्पन्न भएको धुवाँ गगनमण्डलमा जान्छ, आकाशमा जान्छ। त्यो त्यहाँ गएर सूर्यमा, चन्द्रमामा, इन्द्र वरुण सारा लोकमा भ्रमण गरेर पुरा अमृत भरिएको हुन्छ। अनि त्यसपछि त्यो पर्जन्य हुन्छ। त्यहाँबाट वृष्टि, शुभ वृष्टि हुन्छ। यज्ञ नभएसम्म वृष्टि असल वृष्टि हुन सक्दैन। दूषित वृष्टि भयो भने सबै रोगी हुन्छन्, कीट पतङ्गहरू उत्पन्न हुनु, यो के हो? दूषित वृष्टिको काम हो। यज्ञात भवति पर्जन्य। अब त्यो यज्ञ कहाँबाट उत्पन्न हुन्छ भन्ने फेरि सन्दर्भ जोड्दै भन्नुहुन्छ। यज्ञ कर्म समुद्भव भनेको कर्मबाट उत्पन्न हुन्छ। जस्तै कर्म गर्नु पर्यो, यज्ञ गर्नु पर्यो भने यज्ञ कुण्ड चाहियो, सुरो चाहियो, अनि विभिन्न प्रकारका पात्रहरू चाहिए, हवनीय पदार्थ चाहिए, यजमान चाहिए, ब्राह्मणहरू चाहिए। यी विभिन्न प्रकारका कारक सामग्रीहरू एकत्रित भइसकेपछि बल्ल कर्म त्यहाँ तयारी हुन्छ। त्यस्तो कर्मबाट यज्ञ उत्पन्न हुन्छ। यज्ञ गर्दा अर्थात् यज्ञमा हुने जुन कर्म छ त्यसमा हलचल आउनुपर्छ भनेर बताइएको छ। अब त्यो कर्म कहाँबाट सिद्ध हुन्छ नि? फेरि कसरी गर्ने नि? कहाँबाट आउँछ कर्म? कर्म ब्रह्मोद्भवं विद्धि, ब्रह्म उद्भवं विद्धि। कर्म वेदबाट आउँछ, वेदबाट नै उत्पन्न हुन्छ। वेदद्वारा उपदिष्ट कर्म नै कर्म हो। यदि वेदले निषेध गरेको छ भने त्यसलाई कर्म भन्न सकिँदैन। त्यो कर्म कहाँबाट उत्पन्न हुन्छ? वेदबाट उत्पन्न हुन्छ। वेद कहाँबाट उत्पन्न हुन्छ भन्ने फेरि अर्को चर्चा आएको थियो। ब्रह्माक्षर समुद्भव भनेको अक्षर, अक्षर भनेको ओङ्कारबाट उत्पन्न हुन्छ। वेद ओङ्कारबाट उत्पन्न हुन्छ। त्यो ओङ्कार कहाँबाट उत्पन्न हुन्छ भन्दा नारायणको श्वास प्रश्वासद्वारा उत्पन्न हुन्छ। नैसर्गिक रूपमा उत्पन्न हुन्छ। फेरि बल गरेर होइन, जोड गरेर होइन। अब निकाल्नु पर्यो, वेद उत्पत्ति गराउनु पर्यो भने विशेष प्रकारको चिन्तन नभएको अवस्थामा नै प्रभुका श्वास प्रश्वासद्वारा
ओंकारको उत्पत्ति हुन्छ, त्यो ओंकारद्वारा वेदको उत्पत्ति हुन्छ, वेदद्वारा कर्मको उत्पत्ति हुन्छ, कर्मद्वारा यज्ञको उत्पत्ति हुन्छ, यज्ञद्वारा पर्जन्य वृष्टिको उत्पत्ति हुन्छ, त्यो वृष्टिद्वारा अन्नको उत्पत्ति हुन्छ, अनि त्यो अन्नद्वारा रजबीजको उत्पत्ति हुन्छ। रजबीजको उत्पत्ति भइसकेपछि जसको माने सम्बन्धद्वारा संयोगद्वारा सारा जीवहरूको उत्पत्ति हुन्छ। ल हेर्नुहोस्, वेदको विषयमा यस्तो छ। आज यहाँ वेद शब्द आएको मधुर कैटभ दुईटा दानवले ब्रह्माजीका हातमा रहेको वेद सुर्तेलाई अपहरण गरेर लिएर गएका, तिनलाई मार्नको लागि भगवानले हयग्रीवा अवतारबाट विचित्रको अवतार धारण गरेर आउनुभएको, अनि ती दुईटा दानवलाई वध गरेर वेदको संरक्षण गर्नुभएको। वेदको रक्षा गर्नको लागि भगवानले त त्यस्तो अलौकिक रूप लिएर आउन पर्यो भने तपाईँ हामीले वेद रक्षाको लागि आधा पेट खाएर भए पनि रक्षा गर्नुपर्छ है। हेर्नुहोस्, आज सन्दर्भ आयो, आधा पेट खाएर एक साग खाएर भए पनि सुर्तीको रक्षा गर्यौँ भने ठुलो पुण्य हुन्छ, चित्तशुद्धि हुन्छ। यदि श्रुतिको रक्षा गर्न सकिएन, वेदको रक्षा गर्न सकिएन भने हामी कृतज्ञ हुन्छौँ। भगवती श्रुति माताले हामी जस्ता जीवको विषयमा ठुलो चिन्तन गर्नुभएको छ। अरे यी जीवहरू कहाँ गए, के गर्दैछन्, कस्तो चिन्तन गर्दैछन्, यिनको रक्षा गरौँ कसरी भनेर आफ्नी आमाले सन्तानको बरु चिन्तन कमी गर्नु होला। भगवती श्रुति माताले सारा जीवहरूको चिन्तन त्यसरी गर्नुभएको छ। ख्याल गर्नु होला, वेद पढेपछि थाहा हुन्छ जीवको विषयमा कतिसम्म चिन्तन गर्नुभएको छ, कण कण गर्नुभएको छ, सेकेन्ड सेकेन्डको हिसाब गर्नुभएको छ। अरे यी जीवको लागि मैले त्राण कसरी दिउँ, मेरो काखमा कसरी आउँछन्, मेरो भनाइलाई यिनले कसरी मान्छन्, कसरी यिनीहरू सुसंस्कृत हुन्छन्, कसरी भुलेको चैतन्यलाई पुनः स्मरण गर्दछन्, यिनलाई त्राण दिउँ कसरी भनेर भगवती श्रुति आमा जीवहरूलाई हेरेर रुनुहुन्छ। अरे ख्याल गर्नु होला, हेर्नुहोस्। त्यही भएर नै यत्र ग्रन्थहरू उत्पादन भएका छन्। भागवत श्रुति हो अर्थात् वेद हो, गीता वेद हो। वेदका कण्डिका उच्चारण गर्न कसैलाई अधिकार अनधिकार पनि छ, सबैले उच्चारण गर्न पनि सक्दैनन्। जस्तो वेदको कर्मकाण्डीय भाग स्त्रीको लागि निषेध छ भनेर बताएको छ। वेदव्यासले भन्नुहुन्छ। किन भन्दा उनीहरूको प्रकृति नै त्यस्तो छ, शरीर पनि कमजोर हुन्छ, उनीहरूले गर्भाधान आदि गरीका कर्महरूलाई सम्पन्न गर्नुपर्दछ, वेद पढ्न लायकका सन्तान उनले जन्माइदिनु पर्दछ। त्यसैले उनीहरूले वेदको उच्चारण गर्न सक्दैनन्। उदात्त, अनुदात्त, स्वरेत, घण्टपाठ आदि उच्चारण गर्न असाध्य गाह्रो हुन्छ, किनकि मासिक धर्म छ, उसलाई नित्य रूपले पढ्नु पर्दछ। उनीहरूको मासिक धर्मको पनि परिपालन गर्नुपर्दछ। गर्भाधान आदि गरिएका सारा कर्महरू छन्, तिनलाई पनि संरक्षण गर्नुपर्दछ। यी सारा गर्दा गर्दै उनीहरूको जो वेद उच्चारण गर्ने एउटा शक्ति हो, त्यो शक्ति अलि कमजोर हुन्छ, पूर्णतया उच्चारण गर्न सक्दैन। अहिलेका त ब्राह्मणले पनि सक्दैनन्। त्यस्ता नसक्ने ब्राह्मणलाई अधिकार हो नि हामीलाई अधिकार नहुने, त्यस्ता बाहुनले नपढुन्, पढ्ने खाले ब्राह्मण पनि हुन्छन् कि पढ्न सक्ने खाले ब्राह्मण पनि हुन्छ, जो कोही ब्राह्मणलाई अधिकार पनि छैन। त्यसैले अब यो भागवत के हो, वेद हो। सुरुमै आयो नि, निगम कल्पतरो र गलितम फलम सुख मुखादमृत दर्भ समितम भनेर बताइएको छ। निगम कल्पतरो, यो त कल्पवृक्ष हो। के कल्पवृक्ष भन्दाखेरि वेद हो। कल्पवृक्ष रूपी वेदमा फलेको भागवत एउटा विशेष प्रकारको फल हो भनेर निगम कल्पतरो र गलितम फलम भनेर सुरुमै मङ्गलाचरण गरिएको छ। त्यसैले भागवत वेदकै अर्थ हो, गीता वेदकै अर्थ हो। गीता पढ्यो वेद पढेको फल मिल्यो, भागवत पढ्यो वेद पढेको फल मिल्यो। त्यसैले वेदको विषयमा तिमीले चिन्तन गर्दै जाऊ र यसको संरक्षण गर्दै गर। पापी दुष्टहरूको यदाकदा बिगबिगी चल्न थाल्दछ, तिनको बीचबाट जसरी मधुर कैटभको बिगबिगीले ब्रह्माजीका हातमा रहेका वेदहरू अपहरित भएका थिए, अहिले पनि त्यस्तै त्यस्तै समय उपस्थित हुँदैछ। वेद मान्दैनन्, वेदद्वारा उपदिष्ट धर्मलाई दूषित गर्दछन्, एकदमै दोषारोपण गर्दछन्। यो वेद फेद केही पनि होइन भनेर नेताहरूले
बत्तलको आधारमा, रक्सीको आधारमा निन्दा गर्दछन्। अब हामी जाने बुझेकाले यसको रक्षा गर्नुपर्छ, हाम्रो कर्तव्य पनि हो। आज सन्दर्भ मिलेर मैले यो बताएँ। अब भगवानका अवतार एउटा त हयग्रीव अवतार भएर यसरी श्रुतिको रक्षा गर्नुभयो, अरू पनि त त्यस्तै अवतार होलान्। कुन कुन अवतारमा के गर्नुभयो, एकपटक प्रभुका ती अवतार सम्बन्धी चरित्र र उहाँका क्रियाकलाप, उहाँद्वारा गरिएका कर्महरूको विषयमा सुन्न चाहन्छु वा प्रस्तुत गर्न चाहन्छु भनेर प्रहलादले भन्दैछन्। अब यो बाँकी अंश भोलि। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरे शरणम्।